यही मञ्चमा उभिएर हाम्रो पार्टीका अध्यक्षले भन्नुभयो अब यो टेम्पो चलाए जस्तो होइन, यो जेट विमान चलाए जस्तो हो। अब यसमा एउटा मात्रै होइन, दुईवटा क्याप्टेन सहितको पाइलट हामी सिटमा बस्यौँ। तपाईहरु नातिनु होला, हामी गन्तव्यमा पुर्याउँछौँ। आज मलाई यो ठाउँमा उभिँदा त्यो अध्यक्षका ती शब्दहरू झलझल याद आएको छ। तर आज दुर्भाग्यवश दुईवटा क्याप्टेनहरूले चलाएको जहाज दुर्घटनाग्रस्त भएको छ। त्यो जहाजलाई गन्तव्यमा पुर्याउने दायित्व तपाईँ हाम्रो काँधमा आएको छ, युवाहरूको काँधमा आएको छ। हामी 18 वर्ष पुगिरहँदा हामी चाहन्छौँ हाम्रो श्रम हाम्रो सरकारले किनोस्, हाम्रो राज्यले किनोस्। हामी 18 वर्ष पुग्दा हामी हाम्रो राज्यलाई भनिरहेका छौँ हाम्रो श्रम किनिदिनु पर्यो। तर हाम्रो राज्य, हाम्रो सरकार जब हामीले श्रम किनिदिनु पर्यो भन्छौँ, हाम्रो हातमा हरियो कागज थमाएर हामीलाई खाडी मुलुक देखाइरहेको छ। म कमरेड केपी ओलीलाई यहाँबाट आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अझै पनि सुध्रिने फर्किने मौका छ, अझै पनि सुध्रिने मौका छ। तपाईँ सुध्रिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ हामीले। देश मिलाउने हैसियत तपाईँसँग छैन भन्ने त प्रश्न भइसक्यो, प्रश्न भइसकेको छ। कम्तीमा पनि सचेत हुनुहोस्, विवेक फर्काउनुहोस्। सम्पूर्ण अग्रज नेता कमरेडहरू, युवा सङ्घ नेपालका अग्रज नेता कमरेडहरू, माननीय ज्यूहरू र देशभरिबाट यस युवा सङ्घको यस राष्ट्रिय भेलालाई सफल बनाउन अत्यन्तै उत्साहका साथ, जोश जाँगर र गतिशीलताका साथ यस भेलामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रतिनिधि साथीहरू, सञ्चारकर्मीहरू र सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन र लाल सलाम गर्न चाहन्छु। युवा साथीहरू, हामीले 2075 सालको जेठ 3 गते पार्टीको एकता गर्यौँ। त्यो पार्टीको एकता गर्ने घोषणा सभा यही हलमा भएको थियो। र यही मञ्चमा उभिएर हाम्रो पार्टीका अध्यक्षले भन्नुभयो अब यो टेम्पो चलाए जस्तो होइन, यो जेट विमान चलाए जस्तो हो। अब यसमा एउटा मात्रै होइन, दुईवटा क्याप्टेन सहितको पाइलट हामी सिटमा बस्यौँ। तपाईहरु नातिनु होला, हामी गन्तव्यमा पुर्याउँछौँ। आज मलाई यो ठाउँमा उभिँदा त्यो अध्यक्षका ती शब्दहरू झलझल याद आएको छ। म युवा साथीहरूलाई भन्न चाहन्छु, हामीले विश्वास गर्यौँ, हामीले आशा लियौँ। वास्तवमा हाम्रा पाइलटहरू, क्याप्टेनहरू अत्यन्तै अनुभवी छन्, अत्यन्तै वरिष्ठ छन् र धेरै पटक यस्ता जहाजहरू उडाएका छन्। र त्यो अनुभवले पक्कै पनि उहाँहरूले सही गन्तव्यमा यो जहाजलाई पुर्याउनुहुन्छ भन्ने विश्वास हामीले गरेका थियौँ। तर आज दुर्भाग्यवश दुईवटा क्याप्टेनहरूले चलाएको जहाज दुर्घटनाग्रस्त भएको छ। अब म यहाँहरूलाई भन्न चाहन्छु, अब त्यो जहाजलाई गन्तव्यमा पुर्याउने दायित्व तपाईँ हाम्रो काँधमा आएको छ, युवाहरूको काँधमा आएको छ। म यहाँहरूलाई सोध्न चाहन्छु, के यहाँहरू त्यो पाइलटको सिटमा बस्न तयार हुनुहुन्छ कि हुनुहुन्न? यहाँहरूले भन्नु पर्यो। अब यदि साँच्चै पाइलटको सिटमा बसेर हामी जहाज टुङ्गोमा पुर्याउँछौँ भन्ने हिम्मत तपाईँहरूको छ भने हामी पक्कै पनि गन्तव्यमा पुग्न सक्छौँ। त्यसकारण अब यो जहाज तपाईँहरूको हातमा आएको छ, युवा सङ्घको हातमा आएको छ।
मलाई लाग्छ कि यसले पक्कै पनि गन्तव्यमा यो पुग्ने नै छ। युवा सङ्घ मैले सुनेको थिएँ कुनै बेला यो नेपालका युवाहरूको सबैभन्दा ठुलो सशक्त सङ्गठन हो, यो बाघ सङ्गठन हो। युवा सङ्घ स्याल सङ्गठन होइन, युवा सङ्घ बाघ सङ्गठन हो। त्यो बाघले घाँस खाँदैन। मलाई विश्वास छ युवा सङ्घले जस्तासुकै कठिन परिस्थितिमा पनि आजको नेपालको कम्युनिस्ट आन्दोलनलाई नेकपा एमाले विकास गरेको जनताको बहुदलीय जनवाद, कमरेड मदन भण्डारीले स्थापित गर्नुभएको जनताको बहुदलीय जनवादको यो आन्दोलनलाई र नेपाली जनताको बीचमा अत्यन्तै लोकप्रिय बन्न सफल भएको नेकपा एमालेको यो झन्डालाई कुनै पनि गलत व्यक्तिहरूको हातमा पर्न नदिनका निम्ति अब फेरि युवा सङ्घ एकपटक मेचीदेखि महाकालीसम्म र हिमालदेखि तराई पहाडसम्मका युवाहरू फेरि एकपटक त्यो क्रान्तिको झन्डा, त्यो जनताको बहुदलीय जनवादको झन्डा, त्यो नेकपा एमालेको झन्डा, त्यो समाजवादको झन्डा यहाँहरूले भने जस्तै लक्ष्य समाजवादको भन्ने झन्डाका साथ यहाँहरू दृढताका साथ अगाडि बढ्नुहोस्। यहाँहरूको साथमा हामी छौँ। सिङ्गो नेकपा एमालेको नेतृत्व छ, सिङ्गो नेकपा एमालेको पङ्क्ति यहाँहरूको साथमा छ। तपाईँहरूको यो भेला सार्थक र सही निष्कर्षका साथ सफल हुन सकोस्। तपाईँहरूलाई हार्दिक शुभकामना छ। धन्यवाद। लालसन। नेपाली युवाहरू आज बेरोजगारीको समस्याले ठिलठिलो बन्नु परिरहेको छ। हामी 18 वर्ष पुगिरहँदा हामी चाहन्छौँ हाम्रो श्रम हाम्रो सरकारले किनोस्, हाम्रो राज्यले किनोस्। हामी 18 वर्ष पुग्दा हामी हाम्रो राज्यलाई भनिरहेका छौँ हाम्रो श्रम किनिदिनु पर्यो। तर हाम्रो राज्य हाम्रो सरकार जब हामीले श्रम किनिदिनु पर्यो भन्छौँ, हाम्रो हातमा हरियो कागज थमाएर हामीलाई खाडी मुलुक देखाइरहेको छ। हामी त्यो समस्यालाई अन्त्य गर्न चाहन्छौँ। एउटा नेपाली युवाले रोजगार पाइरहेको छैन, शिक्षा पाइरहेको छैन, स्वास्थ्यको ग्यारेन्टी छैन, अभिभावकहरूको उपचार गर्न पाइरहेको छैन, आफ्ना सन्ततिहरूको भविष्यलाई सुनिश्चित गर्न पाइरहेको छैन। यो समस्या सदाका लागि अन्त्य गर्न चाहन्छौँ। त्यसका लागि आजदेखि नयाँ सङ्गठन रूपान्तरणको अभियान सुरु भएको छ। यो अभियानमा तपाईँहरू जसरी सक्रियतापूर्वक सहभागिता देखाउनु भएको छ त्यसका लागि म हार्दिक अभिनन्दन गर्न चाहन्छु। कमरेडहरू, आज नेपाली युवा आन्दोलनमा थुप्रै समस्याहरू देखिरहेका छन्। नेपाली राजनीतिमा नेपाली राजनीतिक सङ्गठनलाई कोही सङ्गठनले एउटा चन्दा उद्योग बनाउने प्रयत्न गर्दैछन्। हामी त्योलाई सदाका लागि ध्वस्त बनाउन चाहन्छौँ। नेपाली युवा हाम्रो आन्दोलन हाम्रा विषयमा चिन्ता छैन। हाम्रो आन्दोलन हाम्रा अग्रजले पाइरहेको सुविधा कम भयो भन्नेमा चिन्ता हो। हाम्रा भविष्यका सन्ततिहरूको भविष्य अन्धकार हुने भयो भन्ने चिन्ता हो। त्यसैले भविष्यका सन्ततिको उज्जवल भविष्यका लागि हाम्रा आदरणीय अग्रजहरूको अहिलेको वर्तमान जीवनलाई निश्चित बनाउनका लागि र सम्पूर्ण युवाको अनुहारमा कान्ति ल्याउनका लागि हाम्रो अभियान सुरु भएको छ। कमरेडहरू, तपाईँहरूको बिचमा मैले थोरै कुराहरू राख्नुपर्ने हुन्छ थप। आज नेकपा एमालेको युवा सङ्घ यहाँ भेला भइरहेको छ। केही साथीहरू बाहिर छलफल चलाइरहनु भएको छ। म 2075 जेठ 2 गते पुग्ने सर्वोच्च अदालतले घोषणा गरेको हुनाले म त्यतिखेरको तत्कालीन अध्यक्ष कमरेड केपी ओलीलाई प्रमुख अतिथिको आसन ग्रहण सहित त्यतिखेरको अध्यक्ष रमेश पौडेललाई भोलि बैठकको अध्यक्षताका लागि अनुरोध गर्न चाहन्छु। भोलि हाम्रो बैठक हुँदैछ। म कमरेड केपी ओलीलाई यहाँबाट आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अझै पनि सुध्रिने फर्किने मौका छ, अझै पनि सुध्रिने मौका छ। तपाईँ सुध्रिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ हामीले। तपाईँ जब आफ्नो पार्टी परिवार मिलाउन सक्नु हुँदैन, देश मिलाउने हैसियत तपाईँसँग छैन भन्ने त प्रश्न भइसक्यो, प्रश्न भइसकेको छ। कम्तीमा पनि सचेत हुनुहोस्, विवेक फर्काउनुहोस्। मान्छे सचेत प्राणी हो, त्यसैले सोच्नुहोस्। तपाईँ फेरि पनि सुध्रिनुहोस्। म आह्वान र अनुरोध गर्न चाहन्छु। कमरेडहरू, आज नेपालीका विषयमा थुप्रै समस्याहरू छन्। तपाईँहरूलाई म एउटा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धेरै युवा साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। हामीले आज ठुलो हल खोजिरहेका थियौँ, हल भइएन। एकाडेमीमा खोजिरहेका थियौँ, ढिलो हुने भयो पछि गर्दाखेरि आज एकाडेमी बुक रहेछ।
धेरै कमरेडहरू बाहिर रहनु भएको छ, धेरै कमरेडहरू चाहिँ भित्र आउन सकिरहनु भएको छैन। हाम्रो यहाँ झन्डै हामीलाई उपलब्ध भएको डेटामा 5000 को उपस्थिति छ। म सम्पूर्ण कमरेडहरू मार्फत एकपटक अनुरोध गर्न चाहन्छु, हामी एकपटक गम्भीर भएर सोचौँ 20 वर्षपछिको समाज कहाँ होला। 20 वर्षपछिको समाजमा हामी यस्तै गरी जाने हो भने हामी कहाँ होला, हाम्रो समाज कहाँ होला, विश्व मानव समाज कहाँ पुग्ला, हामी कति पछाडि पराउँला। त्यसैले 20 वर्षपछिको समाजलाई दृष्टिगत गर्ने हो भने नयाँ ढङ्गबाट आजै लाग्न जरुरी छ। त्यसका लागि नेपालको राजनीतिक व्यवस्था अथवा नेपालको राजनीतिक पार्टी प्रणाली यस्तै रूपमा जान सक्छ कि सक्दैन? नेताहरूले यसै गरी काम गर्दा नेपालको विकास र परिवर्तन हुन सक्छ कि सक्दैन? अथवा अहिले जे भइरहेको छ त्यसलाई फलो गर्दाखेरि हामी चाहिँ ठिक ठाउँमा पुग्न सक्छौँ कि सक्दैनौँ? यदि त्यो सुधार्नुपर्ने जरुरी छ भने आजैदेखि हामीले प्रतिबद्धता जाहेर गर्दै फेरि नयाँ राजनीतिक अभियानका लागि चाहिँ लाग्नुपर्ने जरुरी छ। कमरेडहरू, आज पृथ्वी साँघुरो भएको छ, पृथ्वीको उत्पादन कम भएको छ। विकसित मुलुकहरू माथि आकाशमा बसेर तपाईँ हामीले पूजा गरिरहेको चन्द्रमामा बसेर पृथ्वीलाई निहालिरहेका छन्। हामी साँझ बिहान छाट टार्ने समस्यालाई थिलथिलो बनिरहेका छौँ। कल्पना गरौँ, आज मङ्गल ग्रहमा जान उत्साहित भइरहेका ती समाज, चन्द्र ग्रहमा जान उत्साहित भइरहेका ती समाज र हामी साँझ बिहान चुलो बाल्न धौधौ भइरहेको समाजको कहाँनिर भेट होला? हाम्रो कसरी यो समाजलाई कन्ट्रिब्युट होला? त्यसैले नयाँ ढङ्गबाट सोच्न जरुरी छ। वर्तमान साङ्गठनिक संरचनाले त्यो कन्ट्रिब्युट गर्न सकेन। त्यसैले तपाईँहरूको सहयोगमा, तपाईँहरूको उत्साहमा हामीले सिङ्गो युवा राजनीतिलाई नयाँ ढङ्गबाट पुनर्गठित गर्ने एउटा साहस गरेका छौँ, जमर्को गरेका छौँ। यसका लागि तपाईँको सधैँभरिको सहयोग र समर्थनको चाहिँ म अपिल गर्न चाहन्छु र आह्वान गर्न चाहन्छु, त्यो चाहना राख्न चाहन्छु। कमरेडहरू, मैले यहाँ मेरा अगाडि मैले प्रतिवेदन बनाएको छु। यो प्रतिवेदन वाचन गरिरहँदा यहाँ लामो हुनेछ, त्यसैले हामी प्रतिनिधि साथीहरूलाई दिनेछौँ। खास गरी यसमा केही कन्टेनहरू राखिएका छन् जहाँ अहिलेको राजनीतिक व्यवस्था अथवा पार्टी प्रणाली, पार्टीभित्रको लोकतन्त्र हामीले अवलम्बन गरिरहेको पद्धति ठिक हो कि होइन, यदि बेठिक हो भने सुधार्नुपर्ने जरुरी कुन हो, यदि ठिक हो भने त्यसलाई हामीले अवलम्बन गर्नुपर्ने पाटाहरू के हुन्, त्यो मसिनो ढङ्गबाट समीक्षा गर्नुपर्छ भन्ने हामीले लागिरहेको छ। कमरेडहरू, आज नेपाली युवाहरू निराशाको शिकार बन्नु परिरहेको छ, गरिबीको शिकार बन्नु परिरहेको छ, बेरोजगारको शिकार बन्नु परिरहेको छ। यदि त्यसबाट मुक्ति पाउने हो भने तपाईँ हामीले नयाँ ढङ्गबाट प्रतिबद्धता सहित आज नयाँ आन्दोलनमा लाग्ने कि नलाग्ने, यो महत्त्वपूर्ण कुरा भएको छ। त्यसैले कमरेडहरू, जबसम्म तपाईँ हामी, मैले धेरै ठाउँ भन्ने गरेको छु, कमरेडहरूलाई यहाँ सुनाउँदा पनि होला, हामीले एउटा भन्ने गरिरहेका छौँ, फलानु नेताले राम्रो गर्नु भएन, नेताहरूले राम्रो गर्नु भएन, फलानु व्यक्तिले राम्रो गर्नु भएन, अनि जसले राम्रो गर्नु भएन भन्दैछौँ त्यसले राम्रो चाहेको रहेछ नि त। राम्रो चाहने हो भने, यदि तपाईँ हामीले राम्रो चाहने हो भने, तपाईँ हामीले विकास चाहने हो भने, तपाईँ हामीले परिवर्तन चाहने हो भने त्यो परिवर्तन र विकासको चाहना अर्कोबाट सम्भव छैन। त्यसैले तपाईँ हामीले आजै प्रतिबद्धता जाहेर गर्दै त्यसमा सहभागी लामबद्ध बन्न जरुरी छ। कमरेडहरू, आज यो सङ्गठनको पुनर्गठन फगत मजा होइन, यो सङ्गठनको पुनर्गठन फगत एउटा राजनीतिक प्रक्रिया पुरा गरेको विषय होइन, यो नेपाली राजनीतिक समाजलाई आम रूपमा पुनर्गठित गर्नका लागि लागिरहेका छौँ। त्यसैले म लामो बोल्दिनँ, यहाँ हाम्रो अगाडि प्रमुख अतिथि हुनुहुन्छ, उहाँ छिटो निक्लिनुपर्ने छ। हाम्रा अगाडि धेरै शीर्ष नेताहरू हुनुहुन्छ जो नेपाली आन्दोलनलाई नयाँ ढङ्गबाट नेतृत्व दिन उत्साहित हुनुहुन्छ। उहाँहरूलाई म लामो समय उहाँहरूलाई छोड्दै मसँग रहेको प्रतिवेदन फेरि तपाईँहरूको हातमा पुर्याउने छु भन्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँसँग रहनुभएका तपाईँका परिवार, तपाईँ हाम्रो विचारमा सहमत हुनुभएका सिङ्गो समाज र जसले यो समाजको अग्रगामी चाहना रहेको छ, ती सबैप्रति हार्दिक स्वागत गर्दै तपाईँका पाइलाले सफलताको शिखर चुमुन्, यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। नयाँ ढङ्गले पुनर्गठित भएर सङ्गठित भएर युवा सङ्घ नेपाललाई अझ सशक्त, प्रभावकारी, क्रान्तिकारी बनाएर यो नेपाली समाजको रूपान्तरणको काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने काममा आजको यो भेलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। सम्भवतः यो भेलाले केन्द्रीय कमिटी निर्माण गर्नेछ, साथसाथै त्यो केन्द्रीय कमिटीले पनि देशव्यापी रूपमा
सङ्गठन निर्माण गर्ने, वडा र टोल तहसम्म यो देशका तमाम हजारौँ लाखौँ लाख युवाहरूलाई सङ्गठित गर्ने, गोलबन्द गर्ने, प्रशिक्षित गर्ने योजना, व्यवस्थित ठोस योजना तय गरेर यो अभियानलाई अगाडि बढाउनेछ। त्यसमा तपाईँहरूलाई सफलता प्राप्त हुनेछ भन्ने अपेक्षा गर्दछु। साथीहरू, विश्वका महान नेता, महान दार्शनिक, संसारका महान सिद्धान्तकार कार्ल मार्क्सले आफ्नो एउटा दार्शनिक नोटमा के भन्नुभएको छ भने दुनियाँको व्याख्या त धेरैले गरेका छन्, तर महत्त्वपूर्ण कुरा दुनियाँ बदल्नु हो। यद्यपि यो एक लाइनमा उल्लेख गरिएको छ, लेखिएको छ, तर यो धेरै नै महत्त्वपूर्ण छ। मार्क्सले के भन्नुहुन्छ भने हाम्रो सबभन्दा मुख्य काम भनेको दुनियाँ बदल्ने हो। अब हामी मार्क्सवादीहरू, हामी कम्युनिस्टहरू, हाम्रो काम यो नेपाली समाजलाई बदल्ने हो, नेपाली समाजलाई रूपान्तरण गर्ने हो। कमरेडहरू, दुनियाँ बदल्छु भनेर भन्नु, लेख्नु र बोल्नु ठुलो कुरा होइन। त्योभन्दा ठुलो र महत्त्वपूर्ण कुरा के हो भने स्वयं हरेक क्रान्तिकारीहरूले आफूलाई बदल्नु, आफूलाई रूपान्तरण गर्नु, त्योभन्दा अझ महत्त्वपूर्ण कुरा हो। बोलेर दुनियाँ बदल्छु भन्न धेरै सजिलो छ, भाषण गरेर दुनियाँ बदल्छु भन्नु धेरै सजिलो छ, किताब लेखेर दुनियाँ बदल्छु भन्नु धेरै सजिलो छ, तर आफैलाई बदल्नु त्योभन्दा 1000 गुणा कठिन छ। कमरेड, दुनियाँ बदल्छु भनेर धेरैले भन्छन् दुनियाँभरि, दुनियाँ बदल्छु भन्ने मानिसहरूको कमी छैन संसारभरि, तर आफूलाई बदल्ने मानिसहरूको सङ्ख्या अत्यन्त सानो छ। त्यसैले म के भन्न चाहन्छु भने जबसम्म हामीले आफूलाई रूपान्तरण गर्न सक्दैनौँ, जबसम्म हामीले आफूलाई बदल्न सक्दैनौँ, तबसम्म दुनियाँ बदल्छु भन्ने कुरा ठोक्रो नारा हुन्छ, त्यो सफल हुँदैन। हो, आजको समस्या यही हो। आजको समस्या के हो भने दुनियाँ बदल्छु भनेर भन्ने तर आफूलाई बदल्न नसक्ने आजको समस्या हो। यो नेपाली समाजको समस्या हो, यो कम्युनिस्ट आन्दोलनको समस्या हो। आफू यथास्थितिमा रमाउने, आफू दलाल पुँजीवादसित सम्झौता गर्ने, आफू आफ्नो निजी स्वार्थमा केन्द्रित हुने, तर दुनियाँ बदल्छु, देश र जनताको मुक्तिको लागि लड्छु भनेर गफ गर्ने आजको नेपाली कम्युनिस्ट आन्दोलनको समस्या हो। नेकपा एमाले भित्रको समस्या पनि यही हो। यही समस्याको विरुद्ध लड्नु आजको आवश्यकता हो। भनाइ र गराइको बीचको अन्तर्विरोध, जबसम्म सिद्धान्त र व्यवहारको बीचमा भेट हुँदैन, सिद्धान्त अनुसार व्यवहार हिँड्न सक्दैन, तबसम्म समाज बदल्न सकिन्न। तर आजको समस्या के हो भने क्रान्तिकारी सिद्धान्त दस्तावेजमा लेखिएको छ, तर व्यवहार सामन्ती चिन्तनबाट ग्रसित छ, तर व्यवहार पुँजीवादी चिन्तनबाट ग्रसित छ। साथीहरू, नेपाली समाजलाई बदल्ने भने के? नेपाली समाजलाई बदल्ने भनेको आजको जनक्रान्ति सम्पन्न भए पश्चातको आधारभूत रूपमा नेपालमा जनक्रान्ति सम्पन्न भए पश्चात अहिलेको नेपाली समाजको जुन अवस्था छ, आर्थिक सामाजिक ढाँचा, आर्थिक सामाजिक सांस्कृतिक ढाँचा छ, यसलाई रूपान्तरण गरेर हामी समाजवादको दिशामा अगाडि बढाउन चाहन्छौँ। समाजलाई फेरि पनि अर्को क्रान्ति, समाजवादी क्रान्तिको आवश्यकता छ, रूपान्तरणको आवश्यकता छ। एउटा राजनीतिक रूपान्तरण, एउटा जनवादी क्रान्तिको एउटा चरण हामीले पार गरेर अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक सफलता प्राप्त गरेका छौँ। तर आज हिजो राजतन्त्रको सँग लड्ने भन्दा यो देशको आर्थिक ढाँचामा कब्जा जमाएर बसेको, नियन्त्रण गरेर बसेको दलाल र नोकरशाही पुँजीवादसित लड्नु हिजोको राजतन्त्रसँग लड्नुभन्दा अझ बढी कठिन छ। कमरेडहरू,
अझ बढी चुनौतीपूर्ण छ। यसकारणले आजका चुनौतीको सामना कसरी गर्ने, आजका समस्याहरूको हल कसरी गर्ने, दलाल र नोकरशाही पुँजीवादले नियन्त्रण गरेको आजको आर्थिक सामाजिक ढाँचालाई बदल्ने कसरी, त्यसलाई बदलेर समाजवादमा पुर्याउने कसरी, आजको यो हाम्रो महत्त्वपूर्ण कार्यभार हो, महत्त्वपूर्ण दायित्व हो र नेपाली समाजलाई बदल्ने भनेको यही हो। त्यसमा पनि यो देशका सर्वहारा श्रमजीवी जनताहरू, गरी खाने मानिसहरू, गरिबहरू, बेरोजगारहरू, ती लाखौँ लाख जनताको जीवन बदल्ने कसरी, तिनको जीवनमा सुधार ल्याउने कसरी, आज हामीले ध्यान दिनुपर्ने कुरा त्यही हो। चाहे हामी चुनाव जितेर संसदमा पुगौँ, चाहे बहुमत ल्याउँ, 2/3 बहुमत ल्याउँ, चाहे हामी सरकार निर्माण गरौँ। साथीहरू, म के भन्न चाहन्छु भने सत्ता हाम्रो साध्य होइन, चुनाव हाम्रो साध्य होइन। चुनाव त माध्यम हो, सरकार माध्यम हो, सत्ता माध्यम हो, संसद केवल माध्यम हो। अर्थात् चुनाव, संसद, सरकार नेपाली समाजलाई रूपान्तरण गर्ने एउटा माध्यम मात्रै हो, त्यो लक्ष्य होइन, त्यो उद्देश्य होइन। उद्देश्य समाजवाद हो, उद्देश्य समाजको रूपान्तरण हो, उद्देश्य नेपालका सर्वहारा श्रमजीवी वर्गहरू, गरी खाने वर्गहरू, उत्पीडित वर्गहरूको जीवनलाई बदल्ने हाम्रो लक्ष्य हो, हाम्रो उद्देश्य हो। तर भइरहेको छ के भइरहेको छ भने चुनाव लड्नु, सांसद बन्नु, मन्त्री बन्नु, प्रधानमन्त्री बन्नु, फेरि चुनाव लड्नु, सांसद बन्नु, मन्त्री बन्नु, प्रधानमन्त्री बन्नु, मानौ हाम्रो लक्ष्य नै त्यही हो कि, मानौ हाम्रो साध्य नै त्यही हो कि, मानौ हाम्रो उद्देश्य नै त्यही हो कि भन्ने जसरी हामी काम गरिरहेका छौँ, यसरी हामीले क्रमशः लोकतान्त्रिक बाटोलाई पछ्याउन खोजिरहेका छौँ, तर क्रान्तिकारी बाटो छोड्दै गइरहेका छौँ। यो आजको समस्या हो। क्रान्तिकारी बाटो छोड्दै जाने, लोकतन्त्रको नाउँमा केवल चुनाव र सरकारमा मात्रै ध्यान दिने, यो आजको समस्या हो, यो आजको चुनौती हो। त्यसो भएको हुनाले क्रान्तिकारी परिवर्तन अहिलेको आवश्यकता हो, लोकतान्त्रिक प्रणालीबाट समाज बदल्ने अहिलेको आवश्यकता हो। त्यसरी यी दुईटा कुरालाई हामीले सँगसँगै अगाडि बढाउनुपर्छ। क्रान्तिकारी परिवर्तन, लोकतान्त्रिक प्रणाली, यी दुईटा चिजलाई सँगसँगै अगाडि बढाइयो भने मात्रै हामी समाजलाई बदल्न सक्छौँ। तर हामी केवल लोकतान्त्रिक प्रणालीको नाउँमा चुनावदेखि चुनाव मात्रै बुझ्ने र लोकतान्त्रिक प्रणाली छोडेर केवल क्रान्तिकारी परिवर्तनको कुरालाई मात्रै छोड्ने गऱ्यौँ भने त्यो एकपक्षीयताको आधारमा समाज बदलिन्न, समाजको रूपान्तरण हुँदैन। त्यसो भएर लोकतान्त्रिक प्रणालीको आधारमा समाजको क्रान्तिकारी रूपान्तरण, समाजवादको आधार तयार गर्दै समाजवादको लक्ष्यमा पुग्ने उद्देश्यको साथ तपाईँहरू सम्पूर्ण युवा साथीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ। अन्तिममा म के भन्न चाहन्छु भने लामो समय लिन चाहन्न। हामीहरू संसारमा आफ्नो लागि, आफ्नो स्वार्थको लागि किरा फटेङ्ग्रा पनि बाँचेका छन्, हरेक जीव जन्तु बाँचेका छन् आफ्नो लागि, र संसारमा धेरै मानिसहरू आफ्नो लागि बाँचेका छन्। तर हामीहरू आफ्नो लागि भन्दा यो देशको लागि, जनताको मुक्तिको लागि, राष्ट्रको मुक्तिको लागि लडेका छौँ, त्यसको लागि हामी बाँचेका छौँ। त्यसो भएको हुनाले अरू मानिसहरू र हामीमा बिचको अन्तर के हो? अरू मानिस र हाम्रो बिचको अन्तर के हो? हामी पनि मानिस हौँ, अरू पनि मानिस हौँ। हामीहरू आफ्ना निजी स्वार्थलाई जनताको स्वार्थको मातहतमा, राष्ट्रको स्वार्थको मातहतमा राखेर काम गर्छौँ र आफ्नो स्वार्थभन्दा देशको स्वार्थ, जनताको स्वार्थ, जनताको हितलाई ध्यानमा राखेर हामी अगाडि बढ्छौँ। जनता र राष्ट्रको स्वार्थमा हामी समर्पित भएर बाँच्छौँ। यदि आवश्यक पर्यो भने देश र जनताको हितको लागि हामीले आफ्ना निजी हितहरूलाई तिलाञ्जली दिन तयार हुन्छौँ, तयार हुनुपर्छ। यो नै अरू मानिस र हाम्रो बिचको अन्तर हो। तर यहाँ हामी के देखिरहेका छौँ भने राजनीतिलाई आफ्नो निजी साधन, निजी हितको साधनको रूपमा प्रयोग गर्ने, निजी स्वार्थ पुरा गर्ने साधनको रूपमा प्रयोग गर्ने एउटा प्रवृत्ति नेपाली राजनीतिमा, कम्युनिस्ट राजनीतिमा हावी भएको छ। र नेकपा एमालेमा गएको पुस 5 गतेदेखि कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमत भएको संसदलाई विघटन गरेर प्रतिगमन गर्ने
बर्बाद गर्ने, लोकतन्त्रलाई बर्बाद गर्ने काम स्वयं हाम्रो पार्टीका अध्यक्षबाट प्रधानमन्त्रीबाट भएको छ। यो दुर्भाग्यपूर्ण कुरा हो। यो आजको गम्भीर चुनौती हो र यो विषयलाई हामीले गम्भीर रूपमा लिनुपर्छ र यो समस्याको समाधान गर्नको लागि सम्पूर्ण युवा साथीहरू कम्मर कसेर देशका कुना काप्चामा पुगेर लाखौँ लाख युवाहरूलाई युवा सङ्घमा सङ्गठित गरेर गोलबन्द गरेर प्रशिक्षित गरेर मार्क्सवादी शिक्षाले, क्रान्तिकारी शिक्षाले प्रशिक्षित गरेर अगाडि बढ्ने कुरामा तपाईँलाई महत्त्वपूर्ण सफलता हासिल होस्। यो दिशामा अगाडि बढ्नुहोस्। यिनै कुराहरू राख्दै यो कार्यक्रमको पुनः भव्य सफलताको कामना गर्दै आफ्ना केही कुराहरू संक्षिप्त मन्तव्यहरू यही अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। लासला व्यक्तिले देशका यी सबै जनताका आशा भरोसामाथि कुठाराघात गर्दै प्रतिगामी कदम चाल्दै युवाहरूलाई, महिलाहरूलाई, जनताहरूलाई विभाजित गर्ने, कमजोर पार्ने, राजनीतिक स्थिरता कमजोर पार्ने खालका जुन कदम चालियो, त्यस्तो कठिन मोडमा यो युवाहरूको राष्ट्रिय भेला हुन गइरहेको छ। यस अर्थमा यहाँहरूको यो भेलाले असाध्यै महत्त्वपूर्ण ढङ्गका निष्कर्षहरू निकाल्दै देशभित्र अन्योलमा भएका, छरिएका र किम कर्तव्य विमूढ बनाइएका सम्पूर्ण युवाहरूलाई नयाँ ढङ्गले गोलबन्द गर्ने र अघि नै पनि प्रमुख अतिथिले भनिसक्नुभयो, हामी अदालतको निर्णयले पूर्व एमालेको अवस्थामा छौँ, युवा सङ्घको अवस्थामा छौँ। यस अर्थमा एकताभन्दा एक दिन अगाडिको सम्पूर्ण राजनीतिक साङ्गठनिक खालको अवस्थामा पुर्याउनको लागि सम्पूर्ण युवाहरूलाई डोराएर अगाडि बढाउनको लागि एउटा केन्द्रीय नेतृत्व बनाएर त्यसले सफल नेतृत्व दिने काममा यो बेला सफल होस्। तपाईहरुलाई सफलताको हात लागोस्। म अघि नै धेरै कुरा आइसकेका छन्, म धेरै दोहोऱ्याउन चाहन्न। युवाहरूले धेरै महत्त्वपूर्ण भूमिका र परिवर्तनका कामहरू गर्न सक्छन्। हामी सचेत भएर, सचेत बनाएर, निराश नभई, हरेस नखाए, नयाँ ढङ्गले, सङ्गठित ढङ्गले अगाडि बढ्नुहोस्। तपाईहरुको पछाडि पार्टी छ, हामी छौँ, सिङ्गो जनता छ, सिङ्गो राष्ट्र छ, दुनिया छ, देशको कानुन संविधान, हाम्रो पार्टीका विधान, युवाहरूका विधान छन्। यसले हामीलाई अगाडि बढ्नको लागि सहयोग गर्छन्। तपाईहरुलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा 2 शब्द टुङ्ग्याउँछु र म यहाँबाट बिदा हुन्छु। धन्यवाद। अभिवादन। लाल सलाम।